press the bell icon on the YouTube app and never miss another update. युट्युबले मलाई गरिबदेखि धनी बनायो प्रुफ। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने यस युट्युब च्यानल टेक्लाक्पालाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुहोस्। म तपाईलाई विथ प्रुफ बताउने छु। म पहिला गरिब थिएँ, युट्युबले मलाई धनी बनायो। कसरी धनी बनायो सबै जानकारी बताउने छु। भिडियोलाई पुरा हेर्नुस्। हेरिसकेपछि सामाजिक सञ्जालमा एक शेयर अनिवार्य गर्नुहोला युट्युब जगतको विकास र विस्तारका निम्ति। युट्युबले मलाई गरिबदेखि धनी बनायो। तपाईहरु सम्पूर्णलाई थाहा भएकै कुरा हो, पहिला म कस्तो थिएँ र अहिले कस्तो छु। पहिले र अहिलेमा धेरै डिफरेन्ट रहेको छ। पहिलाको मेरो भिडियो बनाउने स्टाइल, बोल्ने स्टाइल, भिडियोको क्वालिटी, भिडियोको एडिटिङ हैन, पहिला कस्तो थियो, अहिले कस्तो छ। जसले मलाई रेगुलर हेर्दै हुनुहुन्छ उहाँहरु सम्पूर्णलाई थाहा छ। तर यदि तपाई नयाँ भ्युअर हुनुहुन्छ, नयाँ सब्स्क्राइबर हुनुहुन्छ भने तपाईलाई मेरो फ्युचर र मेरो प्रेजेन्टको बारेमा थाहा नहुन सक्छ। म पहिला एकदमै गरिब थिएँ। एउटा सानो झुपडीमा बस्थेँ, भिडियो बनाउँथेँ। तर अहिले युट्युबले मलाई धनी बनाएको छ। युट्युबमा काम गरिसकेपछि, युट्युबर बनिसकेपछि युट्युबले मलाई धेरै कुरा दिएको छ। म अहिले पक्की घरमा बसेको छु। पक्की घरमा बसेर आफ्नै अफिसमा भिडियो बनाइरहेको छु। र पहिला भिडियो बनाउँदाखेरि क्यामेरा यसरी हल्लिन्थ्यो, अहिले हल्लिँदैन। एकदमै क्लियर लाइटिङ रहेको छ वरिपरि। भोइस पनि एकदमै क्लियर आइरहेको छ। पहिले र अहिलेमा धेरै फरक रहेको छ। युट्युबले मलाई गरिबदेखि धनी बनाएको छ। तपाई पनि अहिले गरिब हुनुहुन्छ, तपाईसँग रोजगारी छैन, जीवनयापन गर्न गाह्रो भइरहेको छ। यदि त्यस्तो हो भने आजै र अहिले युट्युब च्यानल खोल्नुहोस् र युट्युबको साथमा काम गर्नुहोस्। तपाईले पनि युट्युबले गरिबदेखि धनी बनाउनेछ। तपाईले युट्युबमा रेगुलर मेहनत गर्नुहोस्, तपाई पनि युट्युबमा सफल बन्न सक्नु हुनेछ। युट्युबर बन्नमा कुनै योग्यता चाहिँदैन, कुनै दक्षता चाहिँदैन, कसैको साथ सपोर्ट चाहिँदैन। तपाईले मात्र आफूले रेगुलर काम गर्नुपर्ने हुन्छ र नलेज र इन्फर्मेसन जति बढी लिनुहुन्छ त्यति नै बढी तपाई सफल बन्न सक्नु हुनेछ। एउटा कुरा म भन्न चाहन्छु, युट्युबमा सफल हुनका लागि तपाईले टेक्निकल च्यानललाई फलो गर्नुपर्ने हुन्छ। किनभने टेक्निकल च्यानलमा युट्युबसँग सम्बन्धित टिप्सहरु, ट्रिक्सहरु, आइडिया अपडेटहरु तपाईले जान्न सक्नु हुनेछ, जुन अन्य कुनै क्याटेगोरीको च्यानलमा पाइँदैन। पहिला म 2 छाक खाना खानका लागि अथवा एक सरो नयाँ लुगा लाउनका लागि जागिर खोजेर भौतार्ने गर्थेँ। कहिले पोखरा पुग्थेँ, कहिले हेटौडा पुग्थेँ, कहिले काठमाडौँ पुग्थेँ, कहिले धनगढी त कहिले कहाँ। यसरी जागिरको सिलसिलामा भौतारी रहन्थेँ। कहिले मार्केटिङ गरेँ, कहिले एनजिओ आइएनजिओमा काम गरेँ, कहिले बीमा संस्थानमा काम गरेँ, त कहिले तपाईको विभिन्न प्राइभेट सेक्टरमा पनि काम गरेँ, विभिन्न किराना र कपडा पसलमा समेत काम गरेँ हैन। यसरी विभिन्न काम गरेँ। तपाईको रिक्सा पनि चलाएँ हैन, दाउरा बेचियो। यसरी विभिन्न कामहरु गरेर तपाईको गुजारा हुन्थ्यो, जीवनयापन हुन्थ्यो। तैपनि 2 छाक खाना खान धौधौ पर्थ्यो। तर मेरो दिमागमा एक दिन आइडिया आयो, युट्युबर बन्नुपर्छ, युट्युबमा काम गर्नुपर्छ। आफैले अरूको काम गरेर कहिले पनि सफल बन्न सकिँदैन। त्यसपछि एउटा युट्युब च्यानल खोलेँ र मेहनत गर्न थालेँ। मेहनत गरेको 2-3 वर्षपछि राम्रै आम्दानी हुन थाल्यो। त्यसपछि सबै जागिरहरु छोडियो। तर जब युट्युब थिएन तब तपाईको जागिर खोजेर कहिले 6000 महिनाको, कहिले 10000 महिनाको, कहिले 15000 महिनाको खोजेर काम गर्नुपर्ने, यता र उता जानुपर्ने, खानुपर्ने, बस्नुपर्ने बाध्यता। लास्टमा महिनामा तलब आउँदाखेरि आफ्नो हातमा तपाईको 5-6000 पनि नपर्ने, यस्तो समस्या पनि थियो। तर पछि जब युट्युबमा राम्रो कमाइ हुन थाल्यो, त्यसपछि सबैले मलाई चिन्न थाले। त्यसपछि जागिरमा पनि राम्रै अवसरहरु आउन थाल्यो। महिनाको 40000 45000 सम्म आउँथ्यो महिनामा। तर मैले त्यो बेला चाहिँ तपाईको जागिरहरु सबै त्यागेँ, छोडेँ। किनभने मलाई युट्युबले चिनाएको हो। युट्युबमा मेरो राम्रै भइरहेको छ भने म युट्युबलाई नै कन्टिन्युटी दिन्छु, यसैलाई नै रेगुलर गर्छु, किन जागिर गर्ने। पहिला म जागिर गर्दा पार्ट टाइममा युट्युबमा भिडियो हाल्थेँ भने अबदेखि म युट्युबमा फुल टाइम भिडियो हाल्छु भनेर काम गर्न थालेँ। युट्युबले मलाई धेरै कुरा दिएको छ। नयाँ घर दिएको छ, नयाँ अफिस दिएको छ, खाना लाउन दिएको छ। सो थ्यांक यू सो मच युट्युब भन्न चाहन्छु। तपाईहरु सम्पूर्ण पनि युट्युबर बन्न चाहनुहुन्छ भने शुभकामना, तपाई पनि सक्सेस बन्न सक्नुहुनेछ। बस रेगुलर काम गर्न जरुरी छ।
पहिला पहिला मलाई धेरै कम मान्छेले चिन्थे, गाउँमा भएको मान्छेले मात्र चिन्थे, तर अहिले युट्युबले गर्दाखेरि मलाई लाखौँ करोडौँ मान्छेले चिन्ने गर्दछन्। पहिला म जागिर खोजेर अरूको मुनि जान्थेँ भने अहिले अरूले मेरो भिडियो हेरेर मलाई नै तपाईँको समस्याको सल्युसन सोध्छन्, कसरी कमाउन सकिन्छ, कसरी काम गर्न सकिन्छ, युट्युबर कसरी बन्ने भनेर मलाई फोन गर्नुहुन्छ, मसँग सोध्नुहुन्छ, सल्लाह लिनुहुन्छ, एकदमै खुसी लाग्छ। पहिला म अरूको अन्डरमा काम गर्थेँ, अहिले म आफ्नै कसैको अन्डरमा काम नगरेर स्वतन्त्र भएर काम गर्न पाएको छु। यो पनि एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। मसँग आफ्नै छुट्टै बिजनेस छ, युट्युब छ तपाईँको, जहाँ 50,000 भन्दा बढी सब्सक्राइब रहेको छ। त्यसैले युट्युबले मलाई गरिबदेखि धनी बनाएको छ। म गर्वका साथ भन्न चाहन्छु कि युट्युबले मलाई धनी बनाएको छ। तपाईँले पनि बनाउनै छ, बस युट्युबमा रेगुलर काम गर्नुहोस्। शुभकामना तपाईँहरू सम्पूर्णलाई। भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। टेक लाक्पालाई यस्तै जानकारी पाउन लाक्पा शेर्पा बिदा हुन्छु। नमस्ते, शुभ दिन।